नमस्कार, समावेशी खबरमा तपाईँलाई स्वागत छ। म भानुभक्त अधिकारी। समावेशी खबर A1 मिडिया एन्ड रिसर्च सेन्टरले समावेशी टेलिभिजनका लागि उत्पादन गरेको हो। समावेशी खबर सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। कर्णालीमा चालु आर्थिक वर्षको 2 महिनामा 25 बलात्कारका घटना। महिलामाथि हुने हिंसा न्यूनीकरण गर्न विशेष कार्ययोजना बनाउँदै प्रहरी। पछिल्लो समय सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै। सुर्खेतको जनजागृति विद्यालय नमुना योग्य काम गर्न सफल। अब सुर्खेतबाटै सवारी चालक अनुमति पत्र वितरण हुने। नेपालगञ्ज जानुपर्ने बाध्यता हट्यो। सुर्खेतमा गुडिरहेको बसको ढोकाबाट खसेर एकजनाको मृत्यु। चालकलाई प्रहरीले नियन्त्रणमा लियो। समावेशी खबर अब विस्तारमा। कर्णाली प्रदेशमा चालु आर्थिक वर्षको 2 महिनामा 214 महिला हिंसाका घटना भएको प्रदेश प्रहरीले जनाएको छ। कर्णाली प्रदेश प्रहरी कार्यालयका प्रवक्ता एवं डिएसपी योगेन्द्र कुमार खड्काले चालु आर्थिक वर्षको साउन र भदौ महिनामा 214 महिला हिंसाका घटना भएको जानकारी दिनुभयो। A1 मिडियासँग कुराकानी गर्दै उहाँले गत आर्थिक वर्षमा 1128 घटना भएको बताउनुभयो। यो महिला हिंसा सम्बन्धी कुराहरू कुरा गर्नुभन्दा महिला सम्बन्धी जघन्य अपराधको विषयमा भन्नुपर्दा चाहिँ हाम्रो जुन कर्णाली प्रदेश अन्तर्गत रहेका जिल्लाहरूको तथ्याङ्कबाट भन्नुपर्दा हाम्रो यो आवमा चाहिँ जुन यो अहिलेको चालु आव 75 हामीसँग श्रावण र भाद्र यो 2 महिनाको जुन तथ्याङ्क छ यसको आधारमा महिला सँग सम्बन्धित यो घटनाहरू महिला हिंसा सम्बन्धित केसहरूमा जस्तो जबरजस्तीकरणका कुराहरू भए जबरजस्तीकरण उद्योग मानव बेचबिखन यसमा चाहिँ महिलाको बेचबिखन कुराहरू बहुविवाह आत्महत्या महिलाद्वारा आत्महत्या कर्तव्य ज्यान बाल विवाह घरेलु हिंसा अपहरण मानव बेचबिखन यस किसिमका घटनाहरू भएको देखिन्छ जसमा चाहिँ यो चालु अब 75 श्रावण भाद्र 2 महिनाको ठ्याङ्क चाहिँ कुल यो कर्णाली प्रदेश अन्तर्गत 10 जिल्लाहरूमा 214 घटना दर्ता भएको देखिन्छ। गत आर्थिक वर्षको कति होला सर? गत आर्थिक वर्ष 74-75 चाहिँ यो मैले अहिले जुन तपाईँलाई भने यो चालु आएको 2 महिनाको ठ्याङ्क मात्र भने मैले यो गत आर्थिक वर्षको चाहिँ पुरै 12 यो श्रावणदेखि असार मसान्तसम्मको ठ्याङ्क भन्नुपर्दा चाहिँ टोटल विभिन्न किसिमका जबरजस्तीकरणदेखि लिएर कर्तव्य ज्ञान घरेलु हिंसा मानव बेचबिखनका यी घटनाहरू टोटल 1128 घटना दर्ता भएको चाहिँ। प्रवक्ता खड्काका अनुसार यो आर्थिक वर्षको 2 महिनामै 25 बलात्कारका घटना भएका छन्। अघिल्लो वर्ष 57 जबरजस्तीकरणीका घटना भएकोमा यस वर्ष 2 महिनाको अवधिमै 25 बलात्कारका घटना भएको उहाँले जानकारी दिनुभयो। नर्मली भन्नुपर्दा चाहिँ हाम्रो सामाजिक परिवेश अनुसार पनि हामीले थाहा पाएका कुराहरू हो बढी जसो घरेलु हिंसाका घटनाहरू भन्नाले महिलालाई उसको घर परिवारबाट अथवा घरेलु सम्बन्ध भएको व्यक्तिबाट जुन किसिमका हिंसात्मक क्रियाकलाप हुन्छ त्यो किसिमको घरेलु हिंसाको सङ्ख्या चाहिँ बढी भएको देख्न आउँछ। जुन यो अब 74-75 तथ्याङ्क हेर्दाखेरि घरेलु हिंसाका घटनाहरू 855 देख्नु आउँछ। यसमा जबरजस्ती कर्णीका 57 घटना भएको देखिन्छ भने कर्णी उद्योगतर्फ चाहिँ 38 घटनाहरू भएको देख्न आउँछ। महिलामाथि हुने विभिन्न हिंसालाई न्यूनीकरण गर्नका लागि प्रहरीले विशेष कार्ययोजना बनाएको पनि डिएसपी खड्काले बताउनु भयो। उहाँले विभिन्न जिल्लाका प्रहरी युनिटलाई पनि सोही कार्ययोजना अनुसार काम गर्न निर्देशन दिइएको बताउनु भयो। हामीले यसलाई न्यूनीकरण गर्नको लागि जुन घरेलु हिंसा घटनाहरू अथवा चाहिँ जुन महिला बालबालिकाहरू महिलाहरू पीडित हुने जुन घटनाहरू छन् जस्तै कर्णीका कुराहरू भए घरेलु हिंसाका कुराहरू भए मानव बेचबिखनका कुराहरू भए यिनीहरूलाई न्यूनीकरण गर्नको लागि प्रहरीको तर्फबाट हामीहरूले हाम्रो यो कर्णाली प्रदेश मार्फत सम्पूर्ण जिल्लाहरूमा सम्पूर्ण युनिटहरूमा हामीले विशेष कार्ययोजना लागू गरेका छौँ। साप्ताहिक रूपमा मासिक रूपमा हामीले हाम्रो मात्र यी कार्यालयहरूलाई उनीहरूलाई कार्ययोजना बनाउन लगाएर त्यो कार्ययोजनामा गर्नुपर्ने केही सुधार सुधारका कुराहरू पनि उनीहरूलाई बताएर हामीले सम्पूर्ण युनिटलाई त्यो कार्ययोजना अनुसार कार्यान्वयन गर्न लगायौँ जसमा चाहिँ जनचेतनाका कुराहरू हुन्छन्
विद्यालय सम्पर्क कार्यक्रमहरू हुन्छन्, लक्षित वर्गलाई सूचित गर्ने क्रियाकलापहरू हुन्छन्, यी यावत किसिमका क्रियाकलापहरूलाई कार्यजनामा समेटेका छौँ। त्यसरी नै हामीले प्रहरी एक्लैले मात्रै सम्पूर्ण कुराको समाधान सम्भव प्राय नहुने भएको हुनाले पुलिस पब्लिक पार्टनरसिप समुदाय प्रहरी साझेदारिताको अवधारणालाई पनि हामीले साथसाथै अगाडि बढाएका छौँ। त्यसरी प्रहरी र जनताको हातेमालोबाट यस किसिमको अपराधलाई पक्कै पनि कम गर्न सकिन्छ भन्ने सोच अनुसार नै हामीले विभिन्न कार्यक्रमहरू चाहिँ हाम्रो प्रत्येक मार्ग युनिटहरूबाट निरन्तर रूपमा सञ्चालन भइरहेका छन्। हुन्छ त सर, धन्यवाद। हजुर हजुरलाई पनि धन्यवाद। यो महिला हिंसाको सम्बन्धमा भएका पछिल्लो समय सामुदायिक विद्यालयमा पनि विद्यार्थीको आकर्षण बढ्दै गएको छ। सामुदायिक विद्यालयमा शिक्षाको गुणस्तर खस्किँदै गएको भन्ने गुनासो आइरहेका बेला अधिकांश सामुदायिक विद्यालयले पछिल्लो समय शिक्षाको गुणस्तर सुधार्दै लगेका छन्। यिनै विद्यालयहरूमध्ये सुर्खेतको पदमपुर स्थित जनजागृतमा प्राथमिक विद्यालय पनि एक हो। यस विद्यालयका प्रधानाध्यापक सहित अन्य शिक्षक शिक्षिका मिलेर विद्यार्थीको आकर्षणको केन्द्र बनाउन सफल भएको पाइन्छ। यहाँका शिक्षक शिक्षिकाले विद्यार्थीको भविष्यलाई मध्यनजर गर्दै भौतिक सुधार मात्र होइन शिक्षाको गुणस्तर पनि सुधार्दै लग्नुभएको छ। विद्यालयले विद्यार्थीहरूलाई मायालु वातावरणमा पढाउने मात्र होइन उनीहरूलाई निशुल्क पोसाक तथा छात्रवृत्ति पनि प्रदान गर्ने गरेको प्रधानाध्यापक ज्ञानु कुमारी सुवेदीले बताउनु भयो। मेरो बच्चा सुरक्षित छ, मैले पठाएर छोडेँ भने मेरो बच्चा केही पनि हुँदैन बिदा हुने बेलासम्म भनेर उहाँहरूले त्यसले पनि मन जित्न सफल भएको छौँ। हामी दुइटा उसले नै काम के छ र अलि अलिकति शिक्षाकारले दिएको फन्डमा हामीलाई यो अलिकति वाल पर्खाएर पानी बनाउने पैसा दिएको थियो 72 सालमा होस् है। अनि हामी यो काली दल दललाई फेरि हामीले के सहयोग गर्न सक्नुहुन्छ भनेर चिठी लेखेर गइसकेपछि हामी यो मानव स्रोत गर्छौँ भन्नुभयो र उहाँले मानव स्रोतको सहयोग गरिदिएकै कारणले आज पर्खाल खाने पानी टोइलेटमा रङ रोपन र फोहोर पाल्ने काडल र हामी अलिकति यो मन्दिरमा पनि लगाउन सफल भयौँ सहयोग माग्दै गर्दा र फेरि आज लक्की निगाले यो मन्दिरमा वार्ड नम्बर 4 4 मनिरा भण्डारी, गणेशमान खनाल, गणेश सुवेदी र रेशम ढकालले 4 मिलेर यो रङ रोपन टाइल सबै उहाँले निशुल्क प्रदान गर्नुभयो सरस्वती मन्दिरलाई। भित्रको सरस्वतीको मूर्ति चाहिँ यहाँ यो थापा टेलरले दिनुभएको छ र राजदरगढले फेरि यसलाई लगाइदिनु भएको छ। यसरी गर्दाखेरि राम्रो काम गर्छु भनेर माग्दै जाँदा सबैले दिनुहुने छ र अर्को उल्लेखनीय काम विद्यालयको जेठको 7 एडमिट हुने बच्चालाई ड्रेस निशुल्क दिने भनेर हामी 72 बोल्यौँ र 23 बच्चाहरूलाई हामीले नयाँ बच्चालाई दिने भनिसकेपछि 23 दिएका थियौँ स्कुलको ड्रेस। त्यसले गर्दा अर्को साल यो बच्चा बढ्नुभयो र अर्को साल हामी फेरि 7 एडमिट हुनेलाई यही टी सर्ट ट्राउजर र ज्याकेट चाहिँ शुल्क दिने भनिसकेपछि यस विद्यालयमा अङ्ग्रेजी माध्यमबाट विद्यार्थीलाई पढाइन्छ। दिनदिनै विद्यार्थीको सङ्ख्या बढ्दै गएको विद्यालयलाई नमुना विद्यालय बनाउने योजना बनाएको प्रधानाध्यापक सुवेदीको भनाइ छ। कारण बच्चामा पहिला त सफा ड्रेस अब अभिभावकले गर्ने काम हामी सुरु गर्दा अहिले हामी जो 75% सफल भइसकेका छौँ र अब 100% पनि हामी 1 विगत पछाडि हुन्छौँ भन्ने आशामा छौँ र विद्यार्थी वृद्धि हुँदै हुनुहुन्छ। हिजो मात्रै पनि एकजना आउनुभएको थियो, अहिले उहाँहरू कोही नयाँ आउनुभयो भने हाम्रै अभिभावकले हेर्नु सही हाम्रो विद्यालयमा यो राम्रो छ यो छ तपाईँ जानुहोस् बुझ्न तपाईँले त्यहाँ गएर एडमिट गर्नुहोस् भन्ने कुरा उहाँहरूले नै भन्नुहुन्छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष ओम प्रकाश शर्मा रिजालले पनि विद्यालयलाई उत्कृष्ट बनाउने योजना सुनाउनुहुन्छ। उहाँले अब विद्यालयमा शिक्षकको दरबन्दी पुरा गर्न सकेमा र भौतिक पूर्वाधारको अझै विकास गर्न सके बाल मैत्री विद्यालय बनाउन सकिने बताउनु भयो। चलेको विद्यालयमा 5 शिक्षक हुनुपर्ने र नगतै चाहिँ म व्यवस्था समितिमा आइपुगेँ र यो विद्यालयको 2 दरबन्दी काटिएर गयो। त्यसपछि यही विद्यालयमा अभिभावकबाट सङ्कलन गर्दै उहाँहरूलाई चाहिँ हामीले 2 राखेर विद्यालय सञ्चालन गरिरहेका छौँ। अहिले पनि त्यो विद्यालय यहाँ भनेको 2 कुराको आवश्यकता लाग्छ मलाई। एउटा भौतिकमा हाम्रो फिल्ड निर्माणको क्रममा चाहिँ एकदम ढिलो छ, केटाकेटीहरूलाई चाहिँ एकदम स्वास्थ्यमा खराब गर्ने कुरा आइरहेको छ यसमा। र अर्को कुरा शिक्षकको चाहिँ एकदमै
चौतर्फी रूपमा विद्यालयको विकास गर्दै गएको यस विद्यालयमा पढ्न आउँदा बालबालिका पनि खुसी देखिन्छन्। शिक्षकले आफूहरू प्रति गर्ने व्यवहारले खुसी मिल्ने बताउनुहुन्छ विद्यार्थी अर्जुन सुनार। शिक्षकले आफूलाई विद्यालय प्रवेश गर्दा हात मिलाउने, अङ्कमाल गर्ने, शिष्ट व्यवहार प्रदर्शन गर्नाले अर्जुनलाई यो विद्यालय निकै मन परेको छ। विद्यार्थी मात्र होइन यो विद्यालयमा आफ्ना बालबालिका पढाउँदा अभिभावक पनि खुसी हुनुहुन्छ। विद्यालयमा बालबालिकालाई शिक्षकले गर्ने व्यवहारले पढाइको स्तर पनि वृद्धि हुने आत्मविश्वास छ अभिभावकहरूको। यो स्कुलबाट सेवा सुविधा धेरै पाहन हाम्रो बालबालिकाहरूले, किनभने टिचरले हेड टिचरले अरू अन्य टिचरहरूले सबैले अनि बढी जस्तो हेड टिचरले नै अनि आफ्नो आफूले चिनेको साथी अथवा कोही छिमेकी अलि उसँग अनि मेरो बच्चा बच्चीलाई यस्तो छैन उस्तो छैन भनेर धेरै सहयोग अनि उहाँले धेरै सहयोग ल्याएर हाम्रो बच्चा बच्चीलाई ड्रेस भयो अनि त्यस पछाडि अनि पढाउने टिचरहरू अनि राम्रो एकदम राम्रो छ दियो अनि त्यहाँबाट ट्र्याक सुटहरू एकजोड अनि फ्रीमा गराइदिनु भएको छ हेड टिचरले नै अनि हाम्रो स्कुल अनि ऊ छ अनि धेरै ऊ छैन सहयोग गर्नुहोस् भनेर अनि त्यस पछाडि अनि सहयोग टिचरले नै सहयोग मागेर त्यस पछाडि पर्खालहरू भयो अनि त्यहाँबाट स्कुल भयो अनि टिचरले गर्दा अभिभावकले अनि सहयोग अनि गर्नुहोस् भनेर अभिभावक टिचरहरू त्यहाँ त्यसपछि विद्यार्थीहरू मिलेर नै अहिलेसम्म यस्तो पर्खाल भएको छ। पढाइ पनि राम्रो छ एकदम। म बिहान 10 बजे कहिले कसो आफ्नो विद्यार्थी सँगसँगै आउँछु कहिले कसो एकदम त्यहाँबाट आउनु बित्तिकै त्यहाँबाट त्यसपछि लाइन लागिन्छ। लाइनमा प्रश्नहरू सोध्ने अनि विद्यार्थीबाट 1 क्लासबाट लगेर 5 क्लाससम्मको विद्यार्थीलाई अनि प्रश्न सोध्न लगाउनुहुन्छ त्यहाँबाट उत्तर विद्यार्थीहरूले भन्नुहुन्छ त्यहाँ त्यस पछाडि अनि क्लासमा गइसकेपछि ल अनि आफ्ना लिएर अनि हाजिरी लिएर जा। आफ्ना बालबच्चाले यो विद्यालयमा निकै सुविधा पाएको शिवप्रसाद अधिकारी बताउनुहुन्छ। शैक्षिक गुणस्तर सुधार्दै लगेको यो विद्यालयले निजी विद्यालयसँग प्रतिस्पर्धा गर्न सक्ने उहाँको दावी छ। सुर्खेतबाट सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण हुने भएको छ। यातायात व्यवस्था सेवा कार्यालय सुर्खेतले अबको 3 महिनाभित्र लाइसेन्स वितरण गर्ने तयारी थालेको हो। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयले कर्णाली प्रदेश राजधानी वीरेन्द्रनगरमा रहेको यातायात सेवा कार्यालयलाई सवारी चालक अनुमति पत्रका लागि आवश्यक प्रक्रिया मिलाउन निर्देशन दिएको छ। चालक अनुमति पत्र वितरणका लागि आवश्यक भौतिक पूर्वाधारको व्यवस्था गरी वितरणको प्रक्रिया थाल्न परिपत्र गरेको यातायात व्यवस्था कार्यालय सुर्खेतका प्रमुख श्री शमशेर राणाले जानकारी दिनुभयो। उहाँले परिपत्र गरेसँगै आफूहरूले लाइसेन्स वितरणको प्रक्रिया अघि बढाएको समेत उहाँले बताउनुभयो। सुर्खेतबाटै लाइसेन्स वितरण गर्नका लागि भौतिक पूर्वाधारहरूको व्यवस्थापन गर्न कम्तीमा 3 महिना लाग्ने राणाको भनाइ छ। लाइसेन्स नवीकरणको काम भने केही दिनमा सुरु हुने बताइएको छ। हालसम्म नयाँ लाइसेन्स लिन लाइसेन्स नवीकरण गर्न बाँकेको नेपालगञ्ज जानुपर्ने बाध्यता रहेको थियो। र रत्न राजमार्ग अन्तर्गत सुर्खेतको ठुलो बिउरेनीमा घुडिरहेको बसको ढोकाबाट खसेर 1 जनाको मृत्यु भएको छ। सुब्बाखुना छिन्चु सडक खण्डको ठुलो बिउरेनीमा नेपालगञ्जतर्फ जाँदै गरेको बसको ढोकाबाट खसेर भेरी गङ्गा नगरपालिका 12 का 50 वर्षीय पदम बस्नेतको मृत्यु भएको हो। नाचार ख 7024 नम्बरको बसलाई सोही दिशाबाट आइरहेको लु 1 ख 4602 नम्बरको ट्रकले ओभरटेक गर्ने क्रममा बसको ढोकाबाट झुन्डिएर सवार गरिरहेका बस्नेतको मृत्यु भएको सुर्खेत प्रहरीले पुष्टि गरेको छ। बसबाट खसेका बस्नेतको टाउकोमा चोट लागेको र क्षेत्रीय अस्पताल कालागाउँ लैजाँदै गर्दा उहाँको बाटोमै मृत्यु भएको प्रहरीको भनाइ छ। बस ट्रक र सवारी चालकलाई इलाका प्रहरी कार्यालय छिन्चुले नियन्त्रणमा लिएको छ।
यिनै खबरहरूसँगै आजको लागि समावेशी खबर सकियो। जानु अघि मुख्य खबरहरू फेरि एकपल्ट। कर्णालीमा चालु आर्थिक वर्षको दुई महिनामा 25 बलात्कारका घटना। महिलामाथि हुने हिंसा न्यूनीकरण गर्न विशेष कार्ययोजना बनाउँदै प्रहरी। पछिल्लो समय सामुदायिक विद्यालयमा विद्यार्थीको आकर्षण बढ्दै। सुर्खेतको जनजागृति विद्यालय नमुना योग्य काम गर्न सफल। अब सुर्खेतबाटै सवारी चालक अनुमति पत्र वितरण हुने। नेपालगञ्ज जानुपर्ने बाध्यता हट्यो। सुर्खेतमा गुडिरहेको बसको ढोकाबाट खसेर एकजनाको मृत्यु। चालकलाई प्रहरीले नियन्त्रणमा लियो। हवस् त, अहिलेको लागि समावेशी खबर सकियो। खोजमूलक र विभिन्न समाचारका साथ फेरि उपस्थित हुने नै छौँ। तपाईँसँग पनि कुनै खबर वा घटनासँग सम्बन्धित समाचार छन् भने हामीलाई अवश्य खबर गर्नुहोला। खबरका लागि हाम्रो ठेगाना हो A1 मिडिया, वीरेन्द्रनगर 6, न्यू रोड, सुर्खेत। तपाईँ हामीलाई A1 मिडिया TV सुर्खेत टाइप गरेर पनि यो खबर युट्युबमा हेर्न र सुन्न सक्नुहुन्छ। त्यसै गरी तपाईँ हाम्रो अनलाइन न्युज पोर्टल www.myawanews.com मार्फत पनि यो समाचार हेर्न र पढ्न सक्नुहुन्छ। हवस् त, आजका लागि समाचार युनिटका सबै सहकर्मीसहित म भानुभक्त अधिकारी पनि आज्ञा चाहन्छु। नमस्कार।